हेलो नमस्ते साथीहरू तपाईँलाई न्यु टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरू आज म तपाईँहरूलाई एउटा टिकटक भाइरल एडिटिङ सिकाउन गइरहेछु जुन चाहिँ एकदमै सजिलो छ तर तपाईँले चाहिँ टिकटकमा गएर तपाईँले कमेन्ट सेक्सनमा हेर्नुभयो भने हजारौँ कमेन्ट देख्न सक्नुहुन्छ जुन चाहिँ कसरी बनाउने अथवा मलाई पनि यस्तो बनाइदिनु भन्ने एकदमै धेरै साथीहरू हुनुहुन्छ त्यही भएर मैले चाहिँ सबैजनाले एकदमै सजिलो तरिकाले आफैले बनाउन सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई आज यो नलेज चाहिँ सेयर गर्न गइरहेछु तपाईँले एकदमै सजिलोसँग एडिटिङ चाहिँ आफैले गर्न सक्नुहुन्छ आफ्नो नामहरू राखेर फायर ब्याकग्राउन्ड फायर एडिटिङ भनिन्छ यसलाई चाहिँ फायर चाहिँ फायरको तपाईँले ब्याकग्राउन्डमा राखेर आफ्नो नाम चाहिँ सजिलोसँग एडिट गर्न सक्नुहुन्छ साथीहरू एकदमै सजिलो छ एकदमै छोटो पनि छ साथीहरू पक्कै पनि तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथीहरू र यति भन्दै हामीले चाहिँ यो एडिटिङको लागि काइन मास्टर एप युज गरिन्छ किनभने काइन्ड मास्टर एकदमै सजिलो तरिकाले हामीले काइन मास्टरबाट फोनमा एडिटिङ गर्न सकिन्छ साथीहरू र यति भन्दै तपाईँलाई म एडिटिङतर्फ लाँदैछु र साथीहरू सबभन्दा पहिला आफ्नो फोनमा भएको काइन्ड मास्टर ओपन होला ओके साथीहरू ओपन गरिसकेपछि अब तपाईँलाई मैले अगाडिदेखि नै यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा होला हामीले टिकटकको लागि कस्तो टाइपको रिजोल्युसन युज गरिन्छ त्यही भएर तपाईँले फर्स्टमा प्लसमा क्लिक गर्नु होला तपाईँले टिकटकको लागि हो भने नाइन इस टू सिक्सटिन शान। छान्नु होला होइन भने सिक्सटिन इस टू नाइन छान्नु होला साथीहरू सिक्सटिन इन्स टु नाइन छानिसकेपछि साथीहरू अहिले चाहिँ हाम्रो ब्ल्याक कलरको ब्याकग्राउन्ड आज यहाँबाट चाहिँ हामीले मिडियामा जानु होला र यहाँ ब्याकग्राउन्डमा क्लिक गर्नु होला र ब्याकग्राउन्डमा हामीले क्लिक गरिसकेपछि यहाँबाट चाहिँ हामीले यहाँनिर धेरै ब्याकग्राउन्ड आउँदैन त्यही भएर हामीले फर्स्टमा ब्ल्याकै युज गर्नु होला यति गरिसकेपछि साथीहरू फेरि यो ब्ल्याक ब्याकग्राउन्डलाई छान्नु होला र यहाँनिर सिजरको छेउमा ब्ल्याक कलरको छ यसलाई चाहिँ हामीले रेड छान्नुपर्ने हुन्छ र हाम्रो अब रेड ब्याकग्राउन्ड चाहिँ रेड भइसकेको छ साथीहरू यसपछि हामीले गर्ने भनेको तपाईँले लेयरमा जानु होला टेक्स्टमा जानु होला साथीहरू अगाडि तपाईँलाई कुनै इमोजी राख्नु छ भने इमोजी राख्नु होला जस्तै मैले तपाईँलाई कुनै एउटा इमोजी यहाँनिर युज गरिदिन्छु जस्तै लभ नै राखिदिन्छु है त्यसपछि तपाईँले आफ्नो नाम राख्नु होला जस्तै मैले एकछिनको लागि न्यु टेक सपोर्टै राखिदिएँ है न्यु टेक सपोर्ट तपाईँले आफ्नो नाम राख्नु होला साथीहरू यति गरिसकेपछि साथीहरू तपाईँले फेरि लास्टमा सेम इमोजी राख्नु होला त्यसले गर्दा राम्रो देखिन्छ ओके गर्नु होला अब साथीहरू यहाँ हेर्नु होला हाम्रो यो फन्ड तपाईँलाई मन परेन अथवा अरू कुनै फन्ड चाहियो भने तपाईँले त्यसको लागि यहाँनिर फन्टमा क्लिक गर्नुहोला र तपाईँले कुनै एउटा फन्ड युज गर्नु होला फन्ट अब हाम्रो चेन्ज भइसकेछ साथीहरू यसपछि तपाईँले यसको कलर पनि तपाईँले रेड राख्नुपर्ने हुन्छ त्योभन्दा अगाडि हामीले यहाँनिर तल स्क्रोल गरेर यहाँनिर होला ब्याकग्राउन्ड कलरमा होला र यसलाई इनेबल गर्नु होला साथीहरू र यहाँनिर यो यो अप्सनमा गएर यसलाई चाहिँ फुल गर्नु होला ताकि तपाईँको ब्याकग्राउन्ड पुरै डार्क देखिन्छ साथीहरू यसपछि तपाईँले ओके गरिदिनु होला र अब हामीले फाइनली टेक्स्टमा यो टेक्स्टको यो तल क्लिक गरेर यसलाई चाहिँ हामीले कलर यहाँ व्हाइट छ वाइटमा क्लिक गरेर हामीले यसलाई पनि रेड पार्नुपर्ने हुन्छ साथीहरू यसले गर गर्दा हामीले ओके गरिदिनु होला यति गरिसकेपछि हामीले यसको ब्याकग्राउन्ड हटाउँदाखेरि हाम्रो यो टेक्स्ट जुन छ नि साथीहरू त्यो पनि हाम्रो त्यसको पछाडि चाहिँ ब्याकग्राउन्ड हट्छ त्यही भएर सेम कलर राख्नुपर्ने हुन्छ त्यसपछि ओके गर्नु होला तपाईँले ब्याकग्राउन्ड जुन राख्नुभयो त्यसको टेस्टको कलर पनि त्यही राख्नुपर्ने हुन्छ साथीहरू यति भइसकेपछि हाम्रो यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ सेटिङ माथिको अप्सनमा जानु होला र यसलाई फाइनली तपाईँले एक्सपोर्ट गर्नु होला सेभेन ट्वेन्टीमा राख्नुभएको छ तपाईँको यो मेरो सेटिङ अनुसार राख्नु होला अथवा तपाईँको डेफल्ट सेटिङ अनुसार तपाईँले यसलाई सेभ गर्नु होला साथीहरू यसपछि हामीलाई एउटा सानो एउटा क्लिप चाहिन्छ जुनमा चाहिँ हाम्रो फायर बलिरहेको हुन्छ आगोको आगो ज्वाला गइरहेको एउटा क्लिप चाहिन्छ जुन क्लिप तपाईँले तल डिस्क्रिप्सनमा चेक गरेर डाउनलोड गर्नुहोला ओके साथीहरू तपाईँले अब त्यो क्लिप डाउनलोड गरिसकेपछि तपाईँले यो एउटा भिडियो एक्सपोर्ट गरिसक्नु भएको छ यसलाई हामीले फेरिदेखि ब्याक गर्नु होला त्यसपछि फेरि सुरुदेखि हामीले प्लस आइकनमा जानु होला त्यसपछि तपाईँले कुन रेसियो अगाडि छान्नुभयो त त्यही रेसियो छान्नु होला यति छानिसकेपछि साथीहरू तपाईँ मिडियामा जानु होला मिडियामा गइसकेपछि तपाईँले डाउनलोड गर्नुभएको क्लिप चाहिँ तपाईँले यहाँ ओपन गर्नुपर्ने हुन्छ यस्तो टाइपको क्लिप मैले तल डिस्क्रिप्सनमा राख्दैछु त्यहाँबाट तपाईँले अवश्य डाउनलोड गर्नुहोला र यसको स्टार्टिङ पोजिसनमा जानुहोला साथीहरू के अरे जानु होला र मिडियामा जानु होला र तपाईँले भर्खर एक्सपोर्ट गरेको सेभ गरेको भिडियो यहाँनिर होला जस्तै मैले यहाँ टेक सपोर्ट भिडियो राखेको छु हेर्नु हेर्नुहोला यहाँनिर न्युटे टेक सपोर्ट छ र यसको लागि हामीले के गर्नुपर्छ भन्दा साथीहरू यो क्लिपलाई छा क्लिक गरेर यहाँनिर क्रोमा किमा होला र यसलाई इनेबल गर्नु होला साथीहरू र यसले बाई डिफल्ट हाम्रो फोनले चाहिँ कि कलर चाहिँ रेड राख्दैछ तपाईँको रेड छैन भने यहाँ कि कलरमा क्लिक गरेर रेड छान्नु होला साथीहरू यसपछि तपाईँले यसलाई ओके गर्नु होला र तपाईँले यहाँनिर स्टार्टिङमा हेर्नुहोला तपाईँले यो कहाँ राख्नु छ त्यो अनुसार तपाईँले यसको पोजिसन राख्नु होला तपाईँले यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ र तपाईँले यसलाई त्यो पोजिसनमा राख्नु होला साथीहरू अब मेरो नाम मैले ठुलो राखेको कारणले यसलाई मैले धेरै ठुलो बनाउन चाहिँ र त्यो अनुसार तपाईँले यहाँनिर होला अब यहाँनिर फाइनली हेर्नु होला मेरो बनिसकेको छ साथीहरू र यसको ब्याकग्राउन्डमा तपाईँले तपाईँलाई मन परेको कुनै पनि म्युजिक युज गरेर तपाईँले यसलाई आफ्नो फेसबुक टिकटकहरूमा अपलोड गर्न सक्नुहुँदैछ र साथीहरू तपाईँलाई भिडियो एडिटिङ कस्तो लाग्यो मन पऱ्यो भने अवश्य लाइक गर्नुहोला साथीहरू यसलाई चाहिँ हामीले यसरी फेरि पनि अघिकै प्रोसेसबाट यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ र साथीहरूमाझ यसरी सेयर होला तपाईँहरूको साथीहरूलाई चाहिँ धेरैजनालाई यस्तो बनाउनु मन छ तर कसरी बनाउने भन्ने आइडिया नभएको कारणले उहाँहरूले बनाउनु भएको छैन त्यही भएर तपाईँले यो भिडियोलाई चाहिँ साथीहरूमाझ सेयर गर्नुहोला र आउने दिनमा पनि यस्तो टाइपको भिडियो एडिटिङ सिक्नको लागि अवश्य च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला र रा साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त बाई